सरकारले विद्यालय सञ्चालनको निर्णय जिम्मा स्थानीय निकायलाई दिएको छ कोरोना जोखिम कम भएको क्षेत्रमा स्थानीय तह र विद्यालय व्यवस्थापन समितिको निर्णयमा विद्यालय सञ्चालन गर्न सकिने अवस्था छ अहिले उपत्यका शैक्षिक संस्थाहरू खुल्ने क्रममा रहेका छन् उपत्यका र बाहिरी जिल्लाहरूमा विद्यालयहरू भने सञ्चालन हुन थालेका छन् आंशिक रूपमा विद्यालयहरू सञ्चालन हुन थालेको खुसीसँगै कोरोना जोखिमको चिन्ता समेत अभिभावक र विद्यालयहरूमा हुन छ विद्यालय को खोल्दा कोरोनाको जोखिम कम गर्ने चुनौतीका कारण पनि समस्या बढेको बुझिएको छ तर पनि शैक्षिक सत्र खेर जान नदिन र पठन पाठनलाई व्यवहारिक बनाउन संघीय संसद अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले तयारी गरिरहेको बताइएको छ यसका लागि सरकारवालासँग छलफल भएको समिति सचिव पुष्प प्रकाश खनालले बताउनुभयो शिक्षा तथा स्वास्थ्य समितिले अब यो शिक्षाको विषयमा यो आफ्नो विषय पनि भएको कारणले गर्दाखेरि यसमा विभिन्न समयमा मान्नेहरूसँगको सम्बन्धित मान्यहरू प्लस मन्त्रीज्यूहरूसँगको समन्वयमा बैठक चाहिँ भिजुअल मार्फत अथवा भौतिक उपस्थितिमा पनि बैठक बस्दै आएको हो अब यसमा पनि अब फेरि हाम्रो र मा मन्त्रीज्यूको चाहिँ एउटा उपस्थितिमा चाहिँ एउटा बैठक बसौँ र अब अझ कसरी यसलाई चाहिँ राम्रोसँग सञ्चालन गर्न सकिन्छ त भन्ने विषयमा छलफल गर्ने पनि भनेर प्लानिङ गरिरहेको छ विद्यालय सञ्चालनको निर्णय गर्ने अधिकार स्थानीय निकायमा आएसँगै सबै क्षेत्रमा भने पठन पाठन सञ्चालन हुन सकेको छैन यस्तो अवस्थामा एकैपटक एक शैक्षिक सत्र पूरा कसरी गर्ने भन्ने चुनौती पनि थपिएको छ यस्तै गरी विश्वविद्यालयका वार्षिक परीक्षाहरू समेत धमाधम सञ्चालन भइरहेका छन् कोरोना जोखिमका बीच पनि स्वास्थ्य मापदण्ड पूरा गर्दै परीक्षा सञ्चालन गर्न सकिने प्राध्यापक डाक्टर रमेश के लिम्बुले बताउनुभयो शिक्षक शिक्षकहरूलाई विशेष गरेर उनीहरूलाई एउटा नम्बर कति राख्ने कति शिक्षक राख्ने शिक्षकले एउटा शिक्षक, शिक्षक बराबर कति एउटा को, कक्षा कोठामा कति राख्ने त्यो भौतिक धुरी चाहिँ एकदमै पालना गर्नुपर्ने परिस्थिति छ कोरोना संक्रमणको जोखिमका कारण रोकिएको पठन पाठनलाई कसरी प्रभावकारी बनाउने कसरी शैक्षिक सत्र गुम्न नदिने भन्नेमा स्थानीय र केन्द्रीय सरकारले स्पष्ट खाका तयार गर्न सकेको छैन पठन पाठनका विषयमा देशैभरि एकरूपता हुन नसक्दा शैक्षिक सत्र अन्त्यमा समस्या पर्ने देखिन्छ माउन्टेन टेलिभिजनका लागि शिक्षा ब्युरोको साथमा संगीता अधिकारीको रिपोर्ट